एउटा जुम्ली गीत। जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा कोही सुन्दैन गान। जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। नेपालको मौलिक भाकामा हृदेन्द्र शाहलाई गीत सुनाएर र गाएर यतिखेर कर्णालीकी पञ्चकली बुढा पनि चर्चित भएकी छन्। पूर्व नवयुवराज हृदेन्द्र शाहको सार्वजनिक भएको यो जुम्ला ब्लग यति बेला निकै चर्चामा छ। यो ब्लगले युवा पुस्तामा मात्र होइन, जो कोहीको पनि मन जितेको छ। ब्लग जसरी एक कान दुई कान गरी फैलिँदो छ, उसै गरी हृदेन्द्रलाई हेर्ने आँखा पनि फराकिलो भइरहेको छ। जुम्ला यात्राको ब्लग जब सार्वजनिक भयो, सडकदेखि संसद, अझ भनौँ सामाजिक सञ्जालदेखि चिया चौतारोमा समेत चर्चा भइरहेको छ। अघि पछि खासै कुरा नहुने उनको जुम्ला ब्लग आएपछि सबैको ध्यान तानेको छ। जुम्ला ब्लगसँगै हृदेन्द्र लेख्छन्, प्राकृतिक सौन्दर्यले भरिएको जुम्लाको कुना कन्दरामा पाइला टेके, जहाँ सरल तर आत्मीय मानिसहरूको मायाले मन छोयो। यो यात्रा केवल स्थानको मात्र होइन, भावना, संस्कार र नेपालीको गहिरो अनुभव थियो। जुम्ला, तिमीले देखाएको न्यानो मायाको लागि धन्यवाद। हृदेन्द्र शाह 22 वर्ष पुरा गरी 23 वर्षमा प्रवेश गरेका छन्। उनले जन्मदिनको उत्सव तामझामले मनाएको कुनै तस्बिर भिडियो सार्वजनिक भएन। सार्वजनिक भयो जुम्ला ब्लग। जुम्ला ब्लगलाई निकै रुचाइएको छ। राजावादीले त रुचाउने नै भए, गणतन्त्रवादीहरूले पनि सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। कमेन्ट बक्समा हृदेन्द्रको सरलता र विनम्रताको प्रशंसा गरेका छन्। प्राय मिडियामा नआएका र सामाजिक सञ्जालमा पनि खासै गतिविधि नदेखिने पूर्व युवराजप्रति जनचासो निकै छ। उनले आफ्नो पिता पारसभन्दा विपरीत शालीन छवि बनाइरहेका छन्। अहिलेसम्म कुनै पनि विवाद वा स्क्यान्डलमा परेका छैनन्। यो ब्लगले किन यति धेरै प्रशंसा र चर्चा बटुल्यो त? यो आम प्रश्न छ। अहिले युट्युबमा दैनिक लाखौँ ब्लग आउने गर्दछन्। यो ब्लग सालाखा ब्लगमा पर्दैन, किनकि यो ब्लग राज परिवारमा जन्मिएर सर्वसाधारण शैलीमा प्रस्तुत भएका हृदेन्द्र जति सरल र सभ्य अनि शालीन देखिए, यसले आम मानिसको ध्यान खिचिरहेको छ। भिडियोमा एउटा सामान्य प्रश्न पञ्चकलीले हृदेन्द्रलाई सोधेकी छन्, हाम्रो नेपाल कहिले समृद्ध हुन्छ होला? हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला? मान्छेले राम्रो काम गर्यो भने, सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला। हजुर, अलिकति हाम पनि लाग्नु पर्यो, अलिकति हार्ड गर्नु पर्यो, अनि हुन्छ होला। अमेरिकामा बसेर पढिरहेका उनी छुट्टीमा नेपाल आउँदा यो भ्रमणको मेसो मिलेको हो। अङ्ग्रेजीमा कर्णाली चिनाउन खोजेका हृदेन्द्रले स्थानीयसँगको कुराकानी भने नेपालीमा नै गरेका छन्। भिडियोमा सबै राम्रा छन्, त्यसमा पनि पञ्चकली अनि उनको लेखन र स्वरमा रहेको जुम्ली गीतले कर्णाली सुनिएको छ। नदेखेकाहरूले कर्णाली देख्न पाए, पहिले देखेकाहरूले अहिलेको कर्णाली अनि जुम्ला झन् देख्न पाए। नेपालका अनेकौं सुन्दर गन्तव्यहरूमध्ये एक हो कर्णाली प्रदेशको जुम्ला। हृदेन्द्र शाहले जुम्लामा पुगेर त्यहाँको प्राकृतिक सौन्दर्य, सांस्कृतिक रीतिरिवाज र स्थानीय जीवनशैली साक्षात्कार गरे अनि दर्शक श्रोताहरूलाई पनि गराए। हृदेन्द्र जति चर्चा हुन चाहँदैनन्, तर त्यति नै चर्चित बनेका छन्, कहिले राजनीतिक रूपमा अनि कहिले सामाजिक रूपमा। कुनै बेला नेपालमा बेबी किङको चर्चामा रहेको हृदेन्द्र पछिल्लो समयको राजावादी आन्दोलन अनि पूर्व राजा अनि आफ्नो हजुरबुबा
ज्ञानेन्द्र शाहको पछिल्लो गतिविधिले भविष्यका राजा पनि भन्न थालिएको थियो। तर राजावादी आन्दोलन अहिले मत्थर भएको बेला आएको यो भिडियो कतै राज संस्था पुनर्स्थापनाप्रति आस्था जगाउने सामग्रीको रूपमा पनि लिन सकिने ठाउँ छ। अरू जे भए पनि यो भिडियोले के राजावादी के गणतन्त्रवादी सम्पूर्ण नेपाली चिनाउने काम गरेको छ।